नमस्कार यहाँहरू सबैलाई नयाँ पिँढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव अहिले विश्व नै लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानबाट विशेष किसिमको भावनाबाट अगाडि बढिरहेको छ विश्व बढिसकेपछि नेपाललाई नछुने कुरै पाएन नेपालमा पनि अहिले स्वर दिने अभियान सुरु भइसकेको छ र विशेष गरी पच्चिस नोभेम्बरदेखि दस डिसेम्बरसम्म सोह्र दिनसम्म यो अभियान निरन्तर चल्छ र सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान भन्ने नारासहित नेपाल सरकारले पनि यो मुलुकमा लैङ्गिक हिंसालाई निर्मूल बनाउनुपर्छ भन्ने ध्येयले दुई हजार चौवन्न सालबाट यो अभियानलाई संस्थागत गरेको छ तर विडम्बना हामीले यो कुरा गर्दै गर्दा हरेक दिन संसारबाट गरिएको अध्ययनको एउटा निचोडलाई औसत हेर्ने हो भने हरेक दिन महिला तथा बालबालिका विभिन्न कारणले गर्दा विशेष गरी परिवारको नजिकको सदस्यबाट हरेक घन्टा एक हरेक एक दिनको चौबिस घन्टामा चौबिस घन्टाको पनि एक, एक दिनमा दिन त्यो प्रति घन्टामा पाँचजना बालबालिका तथा महिलाहरूको हत्या हुने गर्छ यस्तो परिस्थिति विश्वको छ र नेपालकै सवालमा पनि परिस्थिति सहज छैन र आज हामीले विशेष गरी यो सोह्र दिने अभियान चल्दै गर्दा के हुँदैछ त यहाँ कसरी जाँदैछ त यो परिस्थिति र हाम्रो समाज कहाँनिर छ हामी कहाँनिर छौँ नयाँ पुस्तक कहाँनिर छ भन्ने यही सेरोफेरोमा रहेर आजको समाजलाई विशेष बनाउने कोसिसमा छौँ र आज हामीसँग विशेष गरी हामीले हामीभन्दा पनि अगुवा पुस्ताबाट यो नयाँ पुस्तालाई केही मार्ग प्रशस्त होस् अब जीवनमा हामीले गर्नुपर्ने दायित्व बोध होस् भन्ने ध्याबाट एकजना पाका र रा राष्ट्र सेवकलाई आमन्त्रित गरेका छौँ जो करिब करिब पच्चिस वर्षदेखि यो सेवामा हुनुहुन्छ र जसको सेवा अवधिकै कुरा गर्ने हो भने पच्चिस वर्ष सेवा अवधि भयो र नेपालमा यो लैङ्गिक हिंसा विरुद्धको अभियान आरम्भ भएको पनि पच्चिस वर्ष यो समय पनि त्यस्तै भइरहेको छ र आज हामीसँग महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लुम्बिनी प्रदेशका उपसचिव तथा सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्याल बेलवासेज्यू हुनुहुन्छ हामी आज उहाँसँग कुरा गर्छौँ बेलवासीजी कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ छ कार्यक्रम निरन्तर छ एकदम राम्रोसँग चलिरहेछ यो कार्यक्रम चल्दै गर्दा कस्ता भावनाहरू मनमा आउने गर्छ सामान्यत सामान्यत यसले चाहिँ समाजको एउटा जुन प्रतिबिम्ब छ ती कुराहरू र आफूले देखेका खास गरी सोह्र दिनको अभियान भनेको एउटा चाहिँ एउटा पर्व जस्तो मानव एक किसिमको चाहिँ यो पोजिटिभ भाइ दिनको लागि गरिएको र डेडिकेटेड समय हो होइन तर त्यस बाहेक पनि हामीले समाजमा देखेका सबै कुराहरू जुन छन् त्यो समाजमा भएका सबै कुराहरूको चाहिँ वर्षभरि काम गर्दाखेरि पनि यो अभियानको बेलामा चाहिँ भएका विभिन्न घटनाहरू विभिन्न खालका चाहिँ परिस्थितिहरू र आफूले देखे बेहोरेका कुराहरूलाई पनि एक किसिमले यो अभियानको बेलामा संलङ्ग चाहिँ ऐना जस्तै आफ्नो मानसपटलमा आउँछ र यो अभियानको कुराले चाहिँ कसरी यो चाहिँ समस्या अथवा यो खालको चाहिँ कुरालाई सम्बोधन गर्ने होला भन्ने कुराले चाहिँ झन उजागर बनाउँछ झन् उत्साहित बनाउँछ र झन् चिन्तित पनि बनाउँछ तपाईँलाई सम्झना छ तपाईँको सेवा वर्ष र यो लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियानको वर्ष पनि एउटै रहेछ हजुर हो म दुई हजार चौन्न सालदेखि नै मैले चाहिँ म सरकारी सेवामा प्रवेश गरेको हो र नेपालमा पनि खास गरी सरकारी तवरबाट त होइन तर त्यति बेला चाहिँ खास नागरिक समाज संस्थाहरूबाट र गैर सरकारी सङ्घ संस्थाहरू महिला अधिकार कर्मीको तर्फबाट चाहिँ दुई हजार चौन्न सालदेखि यो लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियानको कार्यक्रम चाहिँ नेपालमा उपचारिक छ अनि तपाईँले यो पच्चिस वर्ष यो अभियानमा यसरी प्रतिबद्ध भूमिका बहन गरेर अगाडि बढ्दै गर्दा र महिला हिंसाको तथ्याङ्कहरू हेर्ने हो भने मैले अघि पनि भने हरेक घन्टा पाँचजना बालबालिका र महिलाहरू संसारको यो एउटा औसध तथ्याङ्क हो आफ्नै नजिकको परिवारको सदस्यहरूबाट हत्या हुने गर्छ यस्तो सुन्दाखेरि चाहिँ यो अभियानहरू चल्दै गर्दाखेरि अभियान चल्दै गर्ने गर घटना गर यस्तो प्रकृतिको आउँदाखेरि कहिले मनमा यो अरूले किन नबुझेको होला भन्ने खालको अनुभूति आउँदैन एकदमै आउँछ र त्यसले हामीलाई एकदमै पीडा पनि दिन्छ कुनै कुनै घटना कस्तो हुन्छ भने समाजमा चाहेर वा नचाहेन नचाहेर हामीले धेरै किसिमका घटनाहरू हामीले देखिरहेका हुन्छौँ विभिन्न विभिन्न खालका परिस्थितिसँग हामी जुदिरहेका हुन्छौँ तपाईँलाई मैले एउटा स्मरण गराउन चाहन्छु मेरो सेवा अवधिको तपाईँले कुरा जोड्नुभयो दुई हजार चौन्न सालमा जब म सेवा अवधि प्रवेश गरेर हामी कम्युनिटीमा गाउँ गाउँमा गएर काम गर्थ्यौँ त्यति बेला काम गर्ने सन्दर्भमा महिला विकास कार्यक्रम चाहिँ खास गरी सहर केन्द्रित थिएन <laughs> एकदम ग्रामीण लेभलमा त्यो ग्रामीण लेभलको पनि जुन जिल्लामा हामीले जिल्लाको कार्यालयले हामीले यस्तो खालको चाहिँ हरेक एक एकैचोटि चाहिँ ब्ल्याङ्केट अप्रोचमा सबै पा गाविसमा चाहिँ जान सक्ने त्यति बेलाको रिसोर्स थिएन र केही महिला विकास कार्यक्रमले का कभरेज गर्ने गाविसहरू छनौट गर्नु पर्थ्यो त्यो जिल्लाबाट छनौट गर्नु पर्थ्यो र त्यसको हिसाबले त्यसका आधारहरू हेर्दा यी सामाजिक रूपले पछाडि परेका आर्थिक रूपले पछाडि परेका होइन उनीहरूको औषध हिसाबले चाहिँ उनीहरूको औषध आयु कम भएका एसडिआईमा कम भएका भनौँ यी खालका सबै कुराहरूलाई हेरेर हामीले चाहिँ सबभन्दा दुर्गम खालको गाउँ चाहिँ हामीले छनौट गर्नु पर्थ्यो र पर त्यो छनौट गर्ने सन्दर्भमा हामी त्यस्ता दुर्गम गाउँहरूमा जान्थ्यौँ त्यस्ता खालका कुराहरू हामीले देख्थ्यौँ त्यसले गर्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्थ्यो भने पहिला पहिला सुरु सुरुमा त हामीले परिवारमै यस्ता खालका कुराहरू लिएर जाँदा यिनी त हाम्रो त परिवार बिगार्न आएका हुन् यस्ता खालका व्यक्ति हुन् भनेर सुरुमा चाहिँ हामीले राम्रोसँग कुरा बुझाउन नसक्दासम्म चाहिँ टार्गेट ग्रुप महिला भए पनि पहिला कन्भिन्स हामीले पुरुषबाट गरेर पनि हामीले प्रवेश गर्नुपर्ने हुन्थ्यो त्यसैले गर्दाखेरि यी खालका कुराहरू यस्ता खालका समस्याहरू भनेका त हामीले धेरै भोगेको हुनाले र देखेको हुनाले जानेको हुनाले बुझेको हुनाले चाहिँ यी समस्याले हामीलाई चाहिँ धेरै पिरोल छ पनि र त्यसलाई चाहिँ कसरी लैजानुपर्छ भन्ने कुरामा चाहिँ धेरै चिन्ता पनि लाग्छ र परिवारको सबैभन्दा ठुला समाजको स्वीकारोक्ति पनि त्यो कार्यक्रम लिएर जाँदाखेरि चाहिँ जुनसुकै कार्यक्रम इभन अहिले पनि समाजको स्वीकारोक्ति भएन भनेदेखि त्यो कार्यक्रम त्यहाँ फेलियर भए जान्छ एकपल्ट यो अहिले चल्दै गरेको सोह्र दिने अभियान यहाँको सवालमा कसरी अगाडि बढ्दैछ त्यो पनि सुनाउँ त्यसपछि विषयमा जाउँ हजुर सोह्र दिने अभियान खास गरी यहाँले भने जस्तै चाहिँ यो अलिकति मैले सरकारको पक्षबाट हेर्ने हो भने गैर सरकारी क्षेत्रबाट त दुई हजार चौन्न सालदेखि भयो सन् दुई हजार दसलाई चाहिँ नेपाल सरकारले लैङ्गिक हिंसा विरुद्धको वर्ष भनेर <ुणारी> <ब्राँ> <नल> मनाउने चाहिँ एउटा निर्णय गर्यो र त्यो वर्षभरि चाहिँ वर्षलाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको वर्ष भनेर आधिकारिक रूपमा सन् दुई हजार दसदेखि नै नेपाल सरकारले चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको वर्ष कार्यक्रम सुरु गरेको हो र त्यसरी चाहिँ हामीले औपचारिक रूपमा मनाएका हौँ र त्यस पछाडि चाहिँ सरकारको तर्फबाट पनि यो कार्यक्रमलाई औपचारिक कार्यक्रमको रूपमा चाहिँ हामीले मनाउने गरिएको छ यसै सन्दर्भमा लुम्बिनी प्रदेशमा पनि हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियानको कार्यक्रम चाहिँ यो त नोभेम्बर पच्चिसदेखि डिसेम्बर दससम्म मनाउने गरी पहिलो दिनको कार्यक्रम चाहिँ हामीले सुरुवात गर्नुभन्दा पहिला चाहिँ हामी सम्पूर्ण यो लुम्बिनी प्रदेशमा भएका खास गरी हामी अब लुम्बिनी प्रदेशको अहिले मुकाम चाहिँ बुटोल भएको राजधानीको मुकाम चाहिँ बुटोल भएको हुनाले बुटोलको सेरोफेरो र त यहाँ भएका चाहिँ प्रदेश स्तरका सम् चाहिँ संस्थाहरू भनौँ न प्रदेश स्तरमा नेतृत्व प्रतिनिधित्व गर्ने संस्थाहरू यहाँ भएका विकास साझेदारहरू युएन एजेन्सीहरू र गैर सरकारी सङ्घ संस्थाहरू नागरिक समाज मिडिया लगायतको एउटा चाहिँ समन्वयात्मक बैठक हामीले चाहिँ एउटा कोर्डिनेसन मिटिङ राखेर कसरी जाने त हामीले चाहिँ यो कार्यक्रम सामान्यतया हामीलाई कस्तो ब्लेम लाग्ने गर्छ भने सहर सहरमा बजार बजारमा जान्ने सुन्नेका बिचमा मात्रै जान्छन् दूर दराजमा गएनन् भन्ने खालको ब्लेमहरू पनि तपाईँ हामी जस्तै धेरै यो सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू गरेको यो कतिपय अवस्थामा ठिक पनि हो तर त्यसलाई मिनिमाइज गर्नको लागि हामी कसरी जाने त भन्दा हिजोका दिनमा सोह्र अभियान थाहै नभए पनि आज लुम्बिनी प्रदेशमा एक सय नौवटा स्थानीय तह छ एक सय नौवटै स्थानीय तहमा कुनै न किसिमको हिसाबले हामी पुग्नुपर्छ भन्ने हिसाबले सरकारले आफैले पनि स्थानीय तहले पनि बालिकामा थाहा हुनु औचित्यपूर्ण हो कि अलि गाउँ दुर अहिले यहाँले नै व्याख्या गर्दै हुनुहुन्थ्यो कि महिलालाई होइन पुरुषलाई सम्झाउनु पर्ने कुनै बेला त्यस्तो थियो कि त्यहाँको आवश्यकता बोध नभएको अब त्यो के आवश्यक एकदमै आवश्यकता बोध भएको त्यहाँसम्म पुग्ने मेकानिजम कुन त भन्दा त स्थानीय सरकार चाहिँ जसरी प्रदेशको सरकारले यहाँ प्रतिनिधित्व गर्छ केन्द्रीय सरकारले केन्द्रमा प्रतिनिधित्व गर्छ स्थानीय सरकारले आफ्ना सबै ओडाओडामा पनि त स्थानीय सरकार भनेको त ओडाटल तहसम्म गएको छ टोल तहसम्मै गएको छ त्यहाँको जनप्रतिनिधि प्रश्न चाहिँ के हो भने मन्त्रालय त्यो वडामा पुगोस् भन्ने त्यो शुभेच्छा चाहिँ होइन अघि यहाँले अपेक्षा भन्दै म शुभेच्छा भन्छु शुभेच्छा होइन तर के लाग्छ तपाईँलाई यहाँले यो पालिका चाहिँ त्यो औपचारिक वडा कार्यालयसम्मै जान्छ कि साँच्चीकै गाउँमा जान्छ भन्ने प्रश्न हो मेरो होइन सर हामी हाम्रो प्रयास चाहिँ हाम्रो चाहिँ गाउँ सम्बन्धित गाउँसम्म पुग्ने र खास गरी चाहिँ टार्गेट ग्रुपसम्म लक्षित समुदाय समुदायसँग पुग्ने र यसले छुनुपर्ने व्यक्तिसम्म पुग्ने भन्ने हाम्रो प्रयास हो र त्यसको लागि हामीले तपाईँले भने जस्तै शुभेच्छा नै हामीले प्रकट गरेका छौँ र त्यसै अनुसार अनुरोध गरेर पनि एक सय स्थानीय तहलाई पनि स्थानीय तहका चाहिँ सबै जनप्रतिनिधि मात्रै नै जनता प्रतिनिधि सामाजिक सङ्घ संस्थाहरू नागरिक समाजहरू त्यहाँ भएका सरकारवाला अन्य व्यक्तिहरू बुद्धिजीवी विद्यार्थी शिक्षक अभिभावक लगायत त्यहाँका चाहिँ मिडियाकर्मी लगायतको सहभागितामा आफ्नो आफ्नो स्थानीय तहमा सबै ठाउँमा पुग्ने गरी चाहिँ यो कार्यक्रम चाहिँ व्यापक रूपमा मनाउनु हुन भनेर हामीले प्रदेश सरकारले आफै त्यसो हो भने म अब बुझाइको कुरा गरौँ न पच्चिस वर्ष पच्चिस वर्ष भयो दुई हजार दसलाई चाहिँ एउटा दुछा आधिकारिक प्रशान बिन्दुकै रूपमा चाहिँ सरकारले स्वीकार गरेको कुरा गर्नु भयो यहाँले पच्चिस वर्ष आफै विकास प्रक्रियाको लागि पर्याप्त हो कि होइन भन्ने कुरा तपसिलको विषय होला छलफलको विषय होला तर पच्चिस वर्ष थोरै चाहिँ होइन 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 यदि त्यसो हो भने मेरो यो प्रश्न सम्मानको विषय चाहिँ नबनोस् यहाँहरूले यो सोह्र दिने अभियानमा लैङ्गिक हिंसाको सन्दर्भ जोड्दै गर्दाखेरि जहाँ जहाँ हामी प्रवर्धन गऱ्यौँ म विशेष गरी केन्द्रित कुरा गरिनँ जहाँ जहाँ प्रवर्धन गऱ्यौँ के साँच्चिकै उहाँहरूले अरूलाई पनि बुझाउने हैसियतमै लैङ्गिक हिंसा भनेको के, के हो लैङ्गिकता भनेको के हो भन्ने खालको बुझाएकै सवालमा प्रश्न चिन्ह छन् या छरपष्टै बुझेका छन् जस्तो लाग्छ होइन बुझाइमा पक्कै पनि फरकपन हुनसक्छ अलिकति चाहिँ बुझाइको लेभल एउटै नहुनसक्छ किनभने एउटै विषयवस्तुमा हामीले जानकारी राख्दा राख्दै सँगै तपाईँ र म एउटै कक्षामा बसेर समान शिक्षा लिँदा पनि अथवा समान रूपमा चाहिँ तपाईँले मैले जानकारी लिँदा पनि तपाईँले लिने पर्सेप्सनको तरिका चाहिँ तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ मैले कसरी पर्सिभ गर्छु भन्ने पक्कै पनि फरक हुन्छ तथापि लैङ्गिक हिंसा भनेर आफैमा शब्दले के भन्छ भने लिङ्गको आधारमा हुने कुनै पनि शारीरिक मानसिक यौनजेन्य हिङ के अरे भावनात्मक लगायतका सबै प्रकारका अहिले पनि के बुझ्ने चलन छ भने महिलाहरूमा नितान्त हुने हिंसालाई नै अहिले पनि व्याख्या गरेको सुन्छौँ होइन त्यो पक्कै पनि हामीले सुन्छौँ लैङ्गिक हिंसा भनेर भन्न बित्तिकै चाहिँ महिलामाथि हुने हिंसा भनिन्छ तर म लैङ्गिक हिंसा भनेको लिङ्गको आधारमा हुने महिलामा पुरुषमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय का व्यक्तिहरू जो यो देशका नागरिकहरू हुन्छ संसारभरि जहाँ नागरिकहरू हुन्छ यो जुनसुकै हिसाबले पनि मानवमा हुने हो त्यो लिङ्गको आधारमा हुने हिंसा हो हु। त्यसैले मैले अघि तपाईँलाई मैले कम्प्लिट गर्न खोज्दै थिएँ लिङ्गको आधारमा हुने चाहे त्यो महिलामा चाहे पुरुषमा तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा एलजिबिटीआइक्यूमा हुने के अरे हिंसा पनि चाहिँ त्यो यदि लिङ्गको आधारमा भएको हिंसा हो भने त्यो पनि लैङ्गिक हिंसा हो मैलामाथि हुने लिङ्गको आधारमा महिला भएकै कारणले बेहोर्नु परेको भयो नि तर मैलामाथि मात्र हुने हिंसा र महिला भएकै कारणले हुने हिंसा चाहिँ लिङ्गको आधारमा भएको हो कि महिला भएको कारणले अरू हिसाबले भएको भन्ने हो तर मैलामाथि भएको हुनाले हामीले प्राय जसो चाहिँ कस्तो बुझ्ने गरेका छौँ भने लैङ्गिक हिंसा भनेको पनि महिला हिंसा हो मैलामाथि हुने हिंसा भनेको पनि महिला हिंसा हो भन्ने बुझाइ छ यसमा चाहिँ हामीले फरक तरिकाले हेर्नुपर्छ किनभने मैले सुरुमा तपाईँलाई भने हामीलाई समाजको स्वीकारोक्ति हामीले परिवारको स्वीकारोक्ति वा हामीलाई चाहिँ सबैले सोसाइटीले एक्सेप्टेन्स गर्ने कुराहरू कसरी हामीले स्वीकार गर्ने गर्ने कुरा त हामीलाई चाहिँ यो यो समाजमा चाहिँ महिला पुरुष सबैको साझा समस्या हो भन्ने नबुझेको कारणले नै हामीलाई हो नि त ते त्यस्तो खालको जसले चाहिँ लिङ्गको आधारमा हुने हरेक किसिमका हिंसा जसले तपाईँको व्यक्तिगत र तपाईँको सार्वजनिक जीवनमा चाहिँ त्यसले नकारात्मक प्रभाव पर्छ त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ ल त्यो त यहाँहरूले बुझाउन खोज्नु भएको विषय चाहिँ भयो हजुर मैले बुझ्न खोजेको कुरा चाहिँ के हो भने त्यो भूमि तहसँग म त अहिले माटो तहसम्म भन्छु त्यो माटो तहसम्म जसको माध्यमबाट ग्रामीण जनताले बुझ्ने हो यसरी नै बुझ्यो होला नि त भन्न खोजेको हो यसरी नै बुझाउने प्रयत्न हाम्रो रहन्छ रहिरहेको छ र हिजोको दिनभन्दा त्यो लेभल चाहिँ अहिले सचेतनाको लेभल बढ्दै गएको छ र तपाईँ हामी जस्तै सामाजिक रूपमा काम गर्ने इभन सामाजिक रूपमा काम गर्ने चाहिँ सरकारी संस्था मात्रै होइन गैर सरकारी संस्था मात्रै होइन ना, नागरिक समाज मात्रै होइन सबैभन्दा ठुलो रोल त मैले यहाँ मिडियाको देख्छु ताकि मिडियामा चाहिँ कस्तो हुनसक्छ भने त्यहाँ चाहिँ एफएमबाट अहिले त हात हातमा मोबाइल छ अहिले त प्रविधिको राम्रो सुविधा छ त्यसैले गर्दा यस्ता खालका सचेतनामूलक चाहिँ सन्देशहरू विभिन्न माध्यमबाट जहाँ जसरी चाहिँ उपयुक्त हुन्छ त्यही उपयुक्त माध्यमबाट हामीले चाहिँ हामी सबैको बुझाइमा चाहिँ समान बुझाइ हुन सक्दाका दिन यो अब म चाहिँ लैङ्गिक हिंसा तुलनात्मक रूपले मान्छेहरूमा सजगता सचेतना आएको कारणले गर्दा बढी रेकर्डेड भएको भन्ने बुझिन्छ नत्र भने त हिज त्यो साहस महिलामा पनि थिएन पुरुषमा त्यो संस्कृति पनि थिएन हजुर तर अहिले बिस्तारै त्यो संस्कृति विकास भएको थियो त्यस कारणले गर्दा यो रेकर्डेड हो न नन रेकर्डेड त कति छन् कति छन् भन्ने खालको देखि सुनिन्छ अब मेरो प्रश्न चाहिँ कहाँनिर हो भने हामीले यो समाजको सन्दर्भमा कुनै पनि कुरालाई बुझ्ने बुझाउने एजेन्टको रूपमा अथवा ट्रिगरको रूपमा शिक्षित वर्गलाई बुझ्ने गर्छौँ बुझेका वर्गलाई बुझ्ने गर्छौँ यहाँहरू जस्तो तर यो समाज बिग्रेकै भनेको का कारण भनेको महत्त्वपूर्ण कारण भनेको अबुझ्ले गर्दा होइन नबुझले गर्दाखेरि हो भन्छौँ एकदम नबुझ्ने गर्दा पनि होइन अझै बुझेकाले गर्दा हो भनिन्छ यदि त्यसो हो भने यो बुझ्ने वर्गहरू लैङ्गिकताको सन्दर्भमा कहाँ छन् जस्तो लाग्छ यहाँलाई बुझ्ने वर्ग त हामीले भन्न मिल्दैन बुझेर बुझ पचाउने वर्ग चाहिँ हामी भन्न मिल्छ किनभने बुझ्ने मान्छेले त त्यस्तो यदि साँच्चीकै बुझेको हो भने त्यसले चाहिँ कार्यान्वयन गर्छ चा। बुझेर बुझ पचाउने वर्गलाई चाहिँ हामीले चाहिँ बिउजाउनलाई बहुत गाह्रो छ निकै गाह्रो छ र सामान्यतया कस्तो रहेछ भने तपाईँ र म बिचमा चाहिँ पावर एक्सर्साइज गर्यो भने पावर एक्सर्साइज गर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ प्रेस्टिजियस कसलाई माने छ भन्दा पितृ सतात्मक समाजले अहिलेसम्म पुरुषलाई मानेको छ हो र पुरुषको हातमा के कुरा छ त भन्दा उसको हातमा शक्ति पनि छ उसको हातमा सम्पत्ति पनि छ उसको हातमा इज्जत पनि छ उसको हातमा सम्मान पनि छ र समाजले उसलाई रिकगनाइज गरेका छ तसर्थ तपाईँ बोलेको बोली बिग्छ अब म गएर बोल्दाखेरि महिला बोलेको हुन्छ तपाईँ गएर बोल्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ आ, कमल सर बोल्नु भयो भन्ने हुन्छ म बोल्दाखेरि चाहिँ कुनै दिदी आएर बोल्नु भयो भन्ने हुन्छ त्यो समाजले चाहिँ दिदी वा बहिनी भन्ने पनि आफ्नो ठाउँमा छ त्यो मानौला तर के छ त भन्दा मैले बोलेको त्यही कुराको वेटेज र तपाईँले बोलेको त्यही कुराको समान कुरा बोल् बोल्दा के अरे बोल्दा पनि हाम्रो चाहिँ यो संरचनागत चाहिँ जुन छ पहिलेदेखि पेट्री आर्कर संरचना यसले चाहिँ तपाईँको र मैले गरेको एउटै कुरालाई पनि भु भिन्न तरिकाले व्याख्या गरिदिन्छ त्यसले गर्दाखेरि चाहिँ यो बुझेर बुझपचाउने वर्गले चाहिँ हामीलाई बिउजाउन हामीले बिउजाउन निकै गाह्रो छ हिजोका दिनमा त्यही सचेतनाका कुराहरू जो मान्छेले बुझेको थिएन त्यो मान्छेलाई बुझाउँदा सजिलै उसको जीवनमा परिवर्तन ल्याउन सकिन्थ्यो अहिले जुन चाहिँ चेन्ज रेसिस्ट छन् नि परिवर्तन नचाहने वर्गहरू चेन्ज रेसिस वर्गलाई नै हामीले सबैभन्दा यो मूल प्रवाहमा ल्याउन सकिरहेको छैन मेन स्ट्रिटमा ल्याउन नसक्दासम्म र उनीहरूलाई चाहिँ अगाडि ल्याउ नल्याउँदासम्म केही समय अगाडि मैले तपाईँलाई त्यस कारणले हो यहाँहरूको अथवा गैर सरकारी संस्थाहरूको कार्यक्रम चाहिँ सहर केन्द्रित हुने होइन त्यो सहर केन्द्रित हुनु हुँदैन भनेर अहिले त प्रदेश सरकारले हुनुहुँदैन भन्न खोज्या होइन हजुर त्यो एउटा यस्तो वर्ग छ जसले बुझेर पनि बुझ जस्तो गर्छ नबुझेको जस्तो गर्छ त्यसो भए सहरमै काम कार्यक्रम गर्नु पऱ्यो नि है होइन सहरमै कार्यक्रम गर्ने नहुने भन्ने त होइन त बुझेको वर्गलाई चाहिँ पोलिसीमा हिट गर्नको लागि हामीले एडभोकेसी गर्नुपर्छ होइन पोलिसी लेभलमा चाहिँ परिवर्तनको लागि हामीले बुझेको वर्गलाई अझ बुझाउनु जरुरी छ र उसलाई चाहिँ जति बुझिराखेको छ त्यसलाई चाहिँ सकारात्मक रूपमा त्यसको परिणामको लागि चाहिँ हामीले त्यसलाई भनौँ न एकचोटि मेट्रियलाइज गर्नलाई जरुरी छ भने अब जो नबुझेको वर्ग छ त्यसलाई वर्गलाई बुझाएर चाहिँ मूल प्रभावको बाहिर छ नि त मूल प्रवाहमा ल्याउन जरुरी छ त्यसैले गर्दा मूल प्रवाहमा ल्याउने र मूल प्रवाहमा भइरहेका तर बाधक बनेर ब्लक भएर बसेका अथवा अगाडि जान पनि नदिएका आफू पछाडि हट्न पनि नमानेका वर्गहरूलाई त कि त धकेलेर अगाडि लानु पर्यो कि त त्यो वर्ग विशेष गरी त्यसरी ब्लकेज भएर बस्ने चाहिँ कारण चाहिँ पितृ सत्तात्मक एउटा हो भन्ने कुरा त मैले बुझिहाले हजुर महिलामा पनि पितृ सत्तात्मक सोचबाट त्यो किसिमको ब्लकेज हुन्छ पितृ सत्तात्मक भनेको चाहिँ पुरुष भएर मात्रै होइन कि त पुरुष भएर मात्रै या त पुरुषको मात्रै पितृ सतात्मक सोच भन्ने होइन कि पुरुषलाई प्रधानता दिने वर्ग चाहिँ सोच यदि महिलामा छ भने त्यो पनि पितृ सतात्मक सोचै हो पुरुष प्रधानता दिने र मैले गर्न सक्दिनँ यो त पुरुषले भए गर्न सक्छ ल त्यसो त्यसो हो भने भने त्यस्तो खालको सोच चाहिँ महिलामा छ भने पनि त्यो पितृ सतात्मक सोचै हो त्यसो हो भने म महिलाकै सवालमा कुरा गरेँ शारदा बस्याल बेलबासे कहाँ हुनुहुन्छ त्यसो भए होइन म त एकदम शारदा बस्याल बेलवासियाले म आफू महिलाले जे पनि काम गर्न सक्छन् जस्तो पनि तपाईँले हामीले चाहिँ विश्वव्यापी रूपमा चलेको चलिरहेको अथवा हामीले चाहिँ बायोलोजिकल कुरा भनौँ न जैविक हिसाबले हेर्दाखेरि गर्न नसक्ने पुरुषले गर्न नसक्ने काम मैले गर्न सक्दिनँ जैविक हिसाबले अरू बाँकी चाहिँ अरू कुराहरू भनेको मैले जे पनि गर्न सक्छु र मैले मेरो इच्छा शक्ति भयो भने पुरुषले गर्ने हरेक काम हरेक एक्टिभिटी हरे हरेक नेतृत्व हरेक चाहिँ ठाउँमा म सफल हुन सक्छु र मैले गर्न सक्छु भन्ने मलाई आत्मविश्वास ल यहाँ यसरी बोल्दाखेरि त यो मुलुककै सबै महिलाहरू यस्तो हुनुहुन्छ कि भन्ने पनि कता कता अनुभूति चाहिँ हुन्छ तर परिस्थिति त्यस्तो चाहिँ छैन म एक्चुअली यो विषयभन्दा अलिक फरक जान्छु है किनभने यहाँ राष्ट्र सेवामा हुनुहुन्छ अनि पच्चिस वर्ष यहाँको पुरा हुँदै पनि छ रजत जयन्ती भन्छ क्यारे है बधाई छ यहाँलाई धन्यवाद यहाँको आउने समय पनि असाध्यै यो उदाणे भनोस् है यहाँको सेवाको गौरव यसरी नै अझै जीवित रहोस् अरूलाई प्रेरणा दियोस् शुभकामना पनि छ यहाँले दुःख नमान्नु होला भन्छु पहिला त म तर यसरी प्रश्न गर्नुपर्छ पनि भन्ने म साहस गर्छु नेपाल असाध्यै भ्रष्ट मुलुकमा पर्छ यो त यहाँलाई जग्जायर छ अनि राजनैतिक दलपछि विशेष गरी अलिक बढी इन्टिग्रिटीको सवाल उठ्ने भनेको कर्मचारी तन्त्र पनि हो अनि कर्मचारी तन्त्रहरूको सवालमा पनि विशेष गरी तुलनात्मक रूपले कर्मचारी तन्त्र मात्र होइन सबै तन्त्रमा महिलाहरू अलि इन्टिग्रिटीमा अबल हुन्छ भन्ने खालको डेटाहरू पनि हामी भन्छौँ संसारकै हामी त्यो रिसर्च हेर्छौँ भने पनि तर यी सबै कुराहरू भन्दै गर्दा राष्ट्र सेवालाई अथवा कर्मचारी तन्त्रलाई भ्रष्ट एउटा स्प्यानको रूपमा चाहिँ आम नागरिकले देख्ने गर्छ मैले पनि यहाँलाई हेर्दाखेरि चाहिँ यदि म प्रतिनिधि पात्र युवा हुँ भने मैले यहाँलाई भ्रष्ट देखिराखेका हुन्छु कर्मचारी त हो नि म गलत त छैन नि है होइन तपाईँले देख्ने नजरमा तपाईँले जुन देख्नु भएको छ तपाईँले यो सराउन्डिङमा जस्तो खालको हाम्रो एटमोस्फियरमा कस्तो हुन्छ भने सामान्यतया हेर्दाखेरि जे कुरा देखिन्छ त्यो कुरा सबै सत्य नहुनसक्छ केही त सत्य पनि होला नि है त्यसमा केही सत्य हुनसक्छ तर मात्र के हो भने सबै कर्मचारी तन्त्र भ्रष्ट छैन भन्ने कुरामा मैले चाहिँ यहाँलाई निवेदन गर्न चाहन्छु किनभने किनभने सबै कर्मचारी तन्त्र त्यो छैन र कुनै पनि क्षेत्र यस्तो अछुतो छैन जहाँ चाहिँ हन्ड्रेड पर्सेन्ट चाहिँ यो राम्रो ज्य होस् होइन कर्मचारी तन्त्र चाहिँ भ्रष्ट छ पनि म भन्दिनँ भ्रष्ट छैन नै भनेर म भन् मैले मेरो हिसाबले चाहिँ मैले के भन्न सक्छु भने म भ्रष्ट छैन भन्ने कुरा म ग्यारेन्टी गर्न सक्छु एउटा कुरा इन्टिग्रिटीको हिसाबले हेर्न मेरो हरेक एक्टिभिटी मेरो पच्चिस वर्षको इतिहास यहाँले केलाउन सक्नुहुन्छ हरेक ठाउँमा म गएका ठाउँमा जान सक्नुहुन्छ यहाँहरूले धेरै ठाउँमा चाहिँ यहाँहरूले काम गर्न अथवा त्यो गर्न पनि सक्नुहुन्छ तर अर्को कुरा चाहिँ के हो भने यो एटी ट्वेन्टी रुल भन्ने जुन चाहिँ तपाईँले संसारभरि देखिराख्नु भएको छ त्योभित्र एटी ट्वेन्टीभित्र पनि काम गर्ने व्यक्ति र नगर्ने व्यक्ति त्यहाँभित्रका चाहिँ अलिकति त्यस्तो खालको प्रवृत्ति भएका अथवा होइन एट्टी पर्सेन्ट राम्रो व्यक्तिलाई पनि कहिले काहीँ चाहिँ ट्वेन्टी पर्सेन्ट नराम्रो व्यक्तिले चाहिँ त्यसलाई छायामा पार्ने हुनसक्छ त्यसैले गर्दाखेरि त्यो एटी ट्वेन्टी रुलमा यदि कतैतिर रहेछ कोही व्यक्ति रहेछ भने पनि यहाँ तर निजामती सेवामा भ्रष्टको कुरा चाहिँ के छ चा भने अब सही सत्य नै होइन भन्ने ट्रान्सपरेन्सी इन्टरनेसनलका कुरा हेरौँ म अख्तियारमा परेका मुद्दाको हिसाबले हेरौँ हेर्दा त यो त एकदम राम राज्य छ कोही पनि छैन हाइली इन्टिग्रिटी छ यहाँ भ्रष्ट नै छैन भ्रष्टा के अरे भ्रष्टाचारै छैन भन्ने कुरा त म कसैको लागि ग्यारेन्टी गर्न सक्दिनँ होइन कसैको लागि ग्यारेन्टी गर्न सक्दिनँ तर मैले मेरो लागि चाहिँ मैले के भन्न सक्छु भने म एक्काइस वर्षसम्म जिल्लाको कार्यालय प्रमुख भएर बसेँ एक्काइस वर्ष कार्यालय प्रमुख भएर बस्दाखेरि चाहिँ म बसेको जिल्लामा कार्यालय प्रमुख भएर बस्दाखेरि मैले बसेको मैले बस काटेको चेकमा एक रुपियाँ बेरुजु पनि छैन र मेरो नाममा बेरुजु पनि अहिलेसम्म छैन त्यस कारणले त यहाँलाई हेरेर गौरव लाग्छ तर यहाँ जस्तैलाई हेर्दाखेरि मैले भने होइन म एउटा प्रतिनिधि पात्र हो तर आम जनताको आँखा त्यस्तो छ यहाँ त प्रहरीका जान नपरोस् कर्मचारीका जान नपरोस् न्यायालय जान नपरोस् हस्पिटल जान नपरोस् भन्ने खालको सोच आउनु लागिसक्यो जनतामा त होइन त्यसरी आउनु जरुरी छैन हामीले त्यो तपाईँहरूले भनेको कुरा पनि के हो भन्दा यो प्रिसिएट माइन्ड हो कर्मचारी भनेका भ्रष्ट हुन्छन् त्यहाँ बित्तिकै सेवा पाइँदैन भन्ने कुरा जुन हाम्रो मेन्टालिटीमा पहिला पेट्री पेट्रियार्कीको पे, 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 पेट्रिआर्कल मेन्टालिटी लिएर बसेका छौँ नि त्यही नै हो अहिले धेरै चेन्ज भइसकेको छ चा। अहिले चाहिँ चा, प्रहरीसँग हेऱ्यो भने प्रहरी मेरो साथीका कुराहरू आइराखेका छन् कतिपय ठाउँमा होला हन्ड्रेड चाहिँ उहाँले सोचे जस्तो हुन होला तर कहिलेकाहीँ चाहिँ व्यक्तिको चाहिँ अलिक बढी महत्त्वकाङ्क्षी हुँदा कहिले काहीँ कस्तो हुँदो रहेछ भने तपाईँ जाँदाखेरिको तपाईँको एक्सपेक्टेसन भनेको त तपाईँले आफूले खोजेको जस्तो होस् भन्ने चाहन्छ चा। तर त्यो डिसिजन गर्ने ठाउँमा बसेको मान्छेले त तपाईँले एक्सपेक्टेसन गरेको गर्दा अर्को मान्छेलाई मर्का पर्छ भन्ने देखियो त्यहाँको सिचुएसन त्यहाँको सिनारियो त्यहाँको वास्तविकता र त्यहाँको एनालाइसिस चाहिँ घटना एनालाइसिस गर्दा त्यस्तो देखियो भने त सही सत्य तथ्य चाहिँ मान्छेले चाहिँ गर्नुपर्ने हुन्छ नि होला कतिपय चाहिँ पोलिटिकल इन्फ्लुएन्स छ भन्ने छ होला कतिपय ठाउँमा चाहिँ यस्तो खालको हुने खाने वर्गबाट चाहिँ इन्फ्लुएन्स छ भन्ने कुरा हामीले सुनेका छौँ हामी हामी जत्तिको सजग मान्छे जाँदाखेरि त धेरै पटक दुःख पाइराखिएको छ त्यो त्यो चाहिँ कतिपय व्यक्तिहरूले अब अथवा गर्ने गर्दै त्यो गलत हो त्यो नहुनुपर्छ ल यहाँले जे भन्दै हुनुहुन्छ यस्तो होस् है हाम्रो शुभेच्छा छ तर राष्ट्र सेवकहरूसँगै म अधिकै काम गर्ने भएको भएर म के चाहिँ विश्वास गर्छु भने सबै राष्ट्र सेवकहरू त्यस्तो हुनुहुन्न यो कुरामा मेरो पुरा विश्वास छ मलाई गर्व पनि छ गर्व पनि गर्छु म यदि राष्ट्र सेवकहरू नै यो इन्टिग्रिटीलाई मेन्टेन गर्नु हुँदैन थियो भने यहाँको राजनैतिक परिदृश्यलाई हेर्ने भने यो मुलुक धेरै अझै पछाडि जान्थ्यो होला ल यहाँको योगदानको लागि धेरै धन्यवाद सबै बाटो अब विषयतर्फ जाउँ है मलाई कहिले कहिलेकाहीँ चाहिँ यो इन्टिग्रिटीको सवाल कर्मचारी तन्त्र अथवा कुनै पनि तन्त्रको सवालमा र यो लैङ्गिक हिंसाको त्यो मनोविज्ञान र यतापट्टिको मनोलोभ अथवा त्यो मनोविज्ञान उन्नाइस बिस हो जस्तो लाग्छ तर मलाई चाहिँ अलिकति मलाई तपाईँले पहिले भनेको इन्टिग्रिटी शब्दसँग मलाई अलिक फेरि मलाई चाहिँ हिट गऱ्यो होइन इन्टिग्रिटी भनेको हामीले भ्रष्टाचारसँग मात्रै जोड्नु हुँदैन होइन इन्टिग्रिटी भनेको हरेक कुराको आचार हरेक कुराको नैतिकता खजेर किराको तपाईँको आनी बानी व्यवहार बोली हरेक कुरामा इन्टिग्रिटीको कुरा आउँछ कि तपाईँले समयको कुरा हुन्छ कि तपाईँले चाहिँ अन्य अरू कुराहरू हुन्छ कि तपाईँले सर्भिस डेलिभरीको सिस्टममा तपाईँले गर्नुपर्ने कुरा हुन्छ कि तपाईँको बोली व्यवहारमा हुन्छ कि होइन तपाईँको चाहिँ हरेक कुराले त इन्टिग्रिटी भन्ने देखाउँछ कि त्यसैले गर्दा आ, यो मेरो आशय चाहिँ यो क्षेत्रलाई यस्तो हो भन्ने दर्शाउनु होइन कि यो क्षेत्रलाई यसरी हेर्नु हुँदैन भन्ने यो लोकले पनि सुनोस् भनेर oh. यहाँको अभिमत चाहिँ बुझ्न खोजेँ दुःख नमान्नु होला त्यस्तो धन्यवाद त्यस्तो दुःख मान्ने मान्छेले चाहिँ कहिले पनि प्रोग्रेस पनि गर्दैन र दुःख मान्ने मान्छे सुध्रिन्न ल यहाँबाट यस्तै केही हामीले सिक्ने र सुन्ने अवसर पायौँ त्यस कारणले पनि हामी अलिक खुसी छौँ यहाँबाट सबैबाट यस्तै सुन्ने र यही यही गर्वका साथ यही हाकका साथ होइन सासका साथ मैले यस्तो गरेँ भन्ने परिस्थिति सबै सबैमा आओस् अब विषयतर्फ जाउँ क्यारे है आज यो हाम्रो मूल विषय होइन यहाँ आउँदाखेरि मौकामा यो त्यो आगो बलिरहेको आगोमा अलिकति थप्यो भने केही सूचना आउँछ जसले गर्दा हामी स अघि यहाँले भने चेतना होइन सचेतना चाहिँ हामी संप्रेषण गरौँ भन्ने अभिप्राय मात्रै हो लैङ्गिक हिंसाको विकाससँगै यसको प्रारूप पनि रूपान्तरित छ भनिन्छ एकछि सुनौ न यहाँ त अब एकदम नजिकबाट काम गरिरहनु भएको छ हाम्रो समाज कतापट्टि फेरि त्यो बटारिँदैछ नयाँ नयाँ यो घटना अपराध अथवा व्यवहार आचरण यो सन्दर्भमा होइन अब हिजोका दिनमा चाहिँ हिंसा गर्ने भन्ने बित्तिकै शारीरिक कुटपिटलाई चाहिँ बढी महत्त्व दिइन्थ्यो होइन अथवा त शारीरिक लछार पछार भयो कुटपिट भयो भने अझ तँभन्दा पनि पहिलाको कुरा गर्ने हो भने त परिवारको चाहिँ कुनै सदस्य महिला सदस्यलाई वा बालबालिकालाई वा आफू परिवारमा भएको व्यक्तिहरूमध्येकै अलिकति कमजोर व्यक्तिलाई चाहिँ दुई चार थप्पड लगाउनु अथवा बालबालिकालाई पनि दुई चार थप्पड लगाउनु श्रीमतीलाई दुई चार थप्पड हान्नु भनेको श्रीमानको अथवा घरका आफूभन्दा ठुला अभिभावकहरूको चाहिँ अधिकारको कुरा हुन्थ्यो त्यो चाहिँ आफ्नै घरभित्रको सवाल हुन्थ्यो त्यो आफ्नो व्यक्तिगत सवाल मात्रै हुन्थ्यो तर अहिले चाहिँ त्यो कुरालाई चाहिँ कानुनले बन्देज गरेको हुनाले कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई गरे नै शारीरिक मानसिक भावनात्मक अथवा शब्दको हिसाबले अथवा यौनजन्य अथवा जुनसुकै किसिमले पनि हिंसा गऱ्यो भने त्यो हिंसालाई हिंसा मानिन्छ तसर्थ त्यसको साथसाथै पनि अहिले चाहिँ टेक्नोलोजी विकास भएको छ यो टेक्नोलोजीको अहिलेको आधुनिक प्रविधिले गर्दाखेरि पनि हिजका दिनमा तपाईँको शारीरिक रूपमा हुने हिंसाहरू अहिले मानसिक भावनात्मक रूपमा हुन्छन् भने त्यसको साथसाथै अहिले साइबर क्राइमसँग तपाईँको धेरै कुराहरू जोडिएको छ अहिले प्रहरीसँग हेर्ने हो भनेदेखि सार् साइबर अहिलेका घटनाहरू सबै चाहिँ कहाँबाट चाहिँ यो के अरे एकातिर दिशा लिइराखेका छन् अथवा यो कताबाट चाहिँ लक्षित छन् त अथवा कताबाट निर्देशित छन् त भन्ने कुरा अहिले तपाईँले हिजोका दिनमा हेर्दाखेरि त कसरी जाने कहाँ जाने कसरी गर्ने कसमाथिबाट कसरी आक्रमण गर्ने कुरा हुन्थ्यो होला अहिले यी सबै कुराहरू इन्टरनेटमा चाहिँ उहाँहरूले खोजी गर्ने कुरा छ कतिपय ठाउँमा इन्टरनेटबाट हुने कुरा छ अहिले तपाईँ र म मेरो बिचमा चाहिँ तपाईँले मलाई सिधै आएर झापड हान्नु पर्दैन तपाईँले सभ्य भाषामा पनि तपाईँले विभिन्न खालका चाहिँ भल गर शब्दहरू अथवा गरेर के गरेर पनि तपाईँले हाउभाव गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ अथवा आफूले चाहिँ विभिन्न खालका प्रोन चाहिँ चलचित्र के अरे दृश्यहरू पनि पठाएर पनि तपाईँले गर्न सक्नुहुन्छ त्यसै गरी अश्लील खालका चाहिँ चाहिँ चित्रहरू पठाउने विभिन्न खालका म्यासेजहरू पठाउने लगायतका कुराहरू छन् धाक धम्कीका कुराहरू छन् मानसिक रूपमा चाहिँ उसलाई टर्चर गर्ने कुराहरू जुन चाहिँ साइबरबाट आएको अथवा त्यस्तो खालका चाहिँ मोबाइलबाट एसएमएसबाट अथवा अरू अरू विभिन्न इमेलबाट अहिलेका चाहिँ नयाँ प्रविधि प्रयोग गरेर आउने कुराहरू छन् त्यसले गर्दाखेरि यसले चाहिँ हाम्रो हिंसाको स्वरूपहरू बढ्दै गएको फरक पर्दै गएको छ अझ हिंसाको स्वरूप हिजोको दिनमा भन्दा त अहिले त विस्तारित हुँदै गएको छ अब हामीसँग करि करिब यसै दस पाँच सातदेखि सात आठ नौ मिनट हो जसो होला तर कुरा गर्नु त असाध्यै मसँग यति धेरै जिज्ञासाहरू छन् है तर के गर्ने यो समयको आज्ञालाई पनि म परहेज गर्न सक्दिनँ अब यहाँले साइबर क्राइमको कुरा गर्नुभयो यो उन्नत प्रविधिबाट हुने हिंसाको कुरा गर्नुभयो म एकचोटि युवालाई त्यो बकेटभित्र ठक्कै राख्छु त्यो बकेटमा त होइन त्यसको सेरोफेरमा केन्द्रमा र रा, युवालाई राख्छु जो पढे लेखेका छन् भन् बन भनिन्छ बुझेका छन् भनिन्छ हातमा संसार हेरिरहेको छ हरेक छन् भन्छौँ यी युवा लैङ्गिक हिंसाको सवालमा यहाँकै म शब्द म उदाहरण लिन्छु चेत छन् कि सचेत छन् जस्तो लाग्छ होइन यस्तो छ सचेत हुने मान्छेले चाहिँ त्यसले पोजिटिभ भाइ दिन्छ यो चेत चाहिँ छ सचेत चाहिँ छैनन् भन्ने लाग्छ मलाई किनभने सचेतले चाहिँ अलिकति त्यसले पोजिटिभ भाइ दिनुपर्ने हो यो टेक्नोलोजीको प्रयोग गरेर रा चाहिँ राम्रो खालको चाहिँ परि यो समाजलाई चाहिँ राम्रो कुराको चाहिँ परिणाम दिने भन्नेमा भन्दा पनि त्यसलाई प्रयोग गरेर चाहिँ आफ्नो मकसद पुरा गर्नेतर्फ चाहिँ व्यक्तिहरू धेरै लागे अहिले दे हिसाबले हेर्ने अब यद्यपि त्यसभित्र क्राइमकै कुरा गर्दैछौँ हामी अथवा हिंसाकै कुरा गर्छौँ भ्यालेन्सको कुरा गर्छौँ भने त्यस्तो खालको कुराहरू आउँछ जसले यसलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर सचेत छ त्यो व्यक्तिले चाहिँ अहिले एकदम आफ्नो जीवनस्तरमा पनि धेरै सुधार ल्याएको छ र धेरै खालको चाहिँ खाल चा, योगदान पनि गर्न सकेको छ त्यो सोसाइटीलाई फ्यामिलीलाई आफ्नो व्यक्तिगत जीवनमा पनि धेरै प्रगति उन्नति पनि गरेको देखिन्छ भने कोही व्यक्तिहरू त्यस्तो छ कि त्यस्ता खालको प्रयोगहरू चाहिँ अलिकति नेगेटिभ चाहिँ तरिकाले चाहिँ प्रयोग गर्ने होइन जस्तै तपाईँले फेसबुककै कुरा गरौँ न फेसबुक तपाईँले सामाजिक सञ्जाल कति समय कति प्रयोग गर्ने भन्ने छ कि खास गरी चाहिँ अहिले हेर्ने हो भनेदेखि त्यही सबैभन्दा बढी चाहिँ यो सामाजिक सञ्जालमा गरेको समयले गरे उहाँको उनीहरूको जीवनको महत्त्वपूर्ण समय हो नि तपाईँको र मेरो बिचको यो जुन कुरा अहिले संवाद गरिरहेछौँ यो यदि आधा घन्टाको समयभित्र तपाईँको र मेरो सम्वाद गरिरहेछौँ भने यो कुराले कुनै किसिमको राम्रो सन्देश दिन सक्यो भने त्यो त तपाईँको जीवनको तपाईँको पुरा आयुको केही समय महत्त्वपूर्ण समय हो भनेपछि त यो समयलाई त हामीले त राम्रो ठाउँमा लाग्छ पुस्ता यो पुस्ता नयाँ पुस्ता भन्छु म युवा पुस्ताहरू कहाँबाट मिसगाइड भइराखेको छ जस्तो लाग्छ चाहिँ गर्न आवश्यक छ हजुर युवा पुस्ताहरूलाई खास गरी हाम्रो शिक्षा प्रणालीमै त्यहाँ अलिकति okay. के चाहिँ mm. केही कुराहरू सुधार गर्नुपर्छ भन्ने लाग्छ र अर्को अहिलेको टेक्नोलोजीको यो जुन विकास भएको छ त्यो अनुसार पाएका विभिन्न साधनहरूको प्रयोग गर्दा पनि शिक्षा मैले भने शिक्षा पाउनु र शिक्षित हुनु फरक कुरा होला चेतना पाउनु र चाहिँ सचेतना हुनु भनेको अलिकति फरक कुरा होला दीक्षा लिनु र दीक्षित हुनु भनेको पनि फरक कुरा होला त्यसैले गर्दाखेरि यो हामी कहाँ कतातिर जाँदैछौँ त भन्ने कुरा पनि हाम्रो शिक्षा प्रणालीमा र अहिले भएका डिभाइसहरू जति छन् ती डिभाइसको प्रयोग कसरी गर्ने प्रयोग होइन उपयोग कसरी गर्ने प्रयोग सबैले गरेका होला त्यसलाई उपयोग कसरी गर्ने सदुपयोग कसरी गर्ने भन्ने कुराको चाहिँ हामीले सचेतना सँगसँगै दिनुपर्ने हुन्छ र हिजोका दिनमा हामीले आमा घरमा खाना पकाउनुहुन्छ बुवा अफिस जानुहुन्छ अथवा बुवा काम गर्न जानुहुन्छ अथवा बुवा खेतमा जानुहुन्छ आमाले घरमा भात पकाउनुहुन्छ भन्ने कुराको सट्टा त अहिले त हामीले त त्यो त सिफ्ट गर्दै हामी नि विकासको पाराणाम सिफ्ट हुँदै जाँदा त हाम्रा त इस्युहरू पनि फरक आउँदै आयो करिकुलममा पनि डेभलप हुँदै आयो भनेपछि हामीलाई टेक्नोलोजीले जे जे सुविधा दिएको नि त्यो सुविधा अनुसारको उपयोग कसरी गर्ने कतातिर जाने हामी कसरी प्रयोग गर्ने हामी कतिसम्म प्रयोग गर्ने हामी र आफ्ना व्यक्तिगत सूचनाहरू कतिसम्म हामीले सामाजिक सञ्जालमा राख्दा हामी सुरक्षित छौँ भए जतिका सबै कुराहरू सूचना राख्दा हामी सुरक्षित छौँ कि छैनौँ भन्ने कुरा पनि त हामीले दिन बेलवासीज्यू अब म करिपरि अन्त्य अन्त्यतिर छु सोह्र दिने अभियान चलिरहेको छ हजुर समयको हेर्नुहोस् न शुक्रबार सुरु भएरै छ शनिबार अन्त्य हुँदै रहेछ हजुर यो सोह्रौँ दिनको यो बिचको अन्तरालय हेर्नेमा शुक्रबार चाहिँ यस्तै आधा नभइदियोस् भन्नेमा छु र हाम्रो अभियान शनिबार बिदा भए जस्तै नरुकिदियोस् भन्ने म शुभेच्छा राख्छु यदि घरमा दुई कुरा करेक्सन गर्नु भने के करेक्सन गर्ने घरबाट र तिनवटा युवाहरूले नयाँ पुस्ताहरूले लैङ्गिक हिंसा विरुद्ध सङ्कल्प गर्नु पऱ्यो भने तिनवटा सङ्कल्प के गर्ने करिब अन्त्यमा छ हामी सबैभन्दा पहिला घरमा करेक्सन के गर्ने भन्ने कुरा सबैभन्दा पहिला चाहिँ महिला र पुरुषमा हुने विभेदलाई चाहिँ आफ्नो फ्यामिलीभित्र चाहिँ त्यहाँबाट सुरु गर्ने सुरु गर्ने नम्बर नम्बर डिभिजन अफ डिभिजन अफ वर्क छ नि जुन हाउस होल्डकै वर्कमा पनि त्यसमा कार्य विभाजनमा चाहिँ सन्तुलित कार्य विभाजन गर्ने सबैभन्दा पहिला किनभने त्यसको अलिकति लजिक थोरै मात्रै दिन्छु म तपाईँले चाहिँ महिलालाई सशक्तिकरण गर्न खोज्नुभयो तर मैलामाथि कारोबार थप्दै जानुभयो उसलाई चाहिँ मिटिङमा पनि राखिदिनु भयो विभिन्न समितिहरूमा पनि राख्नुभयो यता पनि जान भन्नुभयो हासन गर्न जान पनि भन्नुभयो अनि जागिर गर्न जान पनि भन्नुभयो तर घरको त उसले गरेको बिहानदेखि साँझसम्म गरेको कामको अर्कोले चाहिँ त्यसै अरूले काम गरेन त्यसको सब्सटिच्युट कोही छैन भने त्यो महिला चाहिँ सशक्त कसरी हुनसक्छ यदि उसलाई चाहिँ राति नै उठेर काम हुन्छ त बढे त त असक्त झन् उसलाई चाहिँ झनै बढेन भयो उसलाई चाहिँ अझ उनी ओभर उनी कार्यबोझले उसले थिचिन्छन् र मानसिक रूपमा भावनात्मक रूपमा उनी, उनी अनि डिप्रेस हुँदै जान्छन् कि भन्ने एउटा कुरा युवा चाहिँ तिनवटा सङ्कल्प चाहिँ युवाले गर्नुपर्ने तपाईँले गर्नुपर्ने मैले गर्नुपर्ने सबैले गर्नु म हिंसा गर्दिनँ म अर्को दोस्रो म हिंसा सहन्न र यस्तो खालको हिंसा गरेको कसैलाई देखेमा म त्यसको प्रतिकार गर्छु र सम्बन्धित निकायमा म उजुरी गर्छु भने यसलाई चाहिँ जेरो टलरेन्स भन्छ सुष्ण शून्य सहिष्णुताको चाहिँ नीति अवलम्बन गरेर हरेक युवाले चाहिँ तिनवटा कुरा चाहिँ गर्नैपर्छ म हिंसा गर्दिनँ म हिंसा सहन्न उसले आफूले गर्न नगर्ने मात्रै होइन आफूले नसहने र आफूले त्यसको विरुद्धमा चाहिँ प्रतिकार गर्ने र त्यसको लागि चाहिँ सम्बन्धित निकायसम्म उजुरी गर्न जाने यहाँको विचार यहाँको अभियान सदैव यसरी नै एउटा जीवित यात्रा गरोस् है एउटा क्रान्ति यात्रा गरोस् समीर विचारको लागि धेरै धन्यवाद धेरै धेरै धन्यवाद छ यो सोह्र दिने अभियानकै सन्दर्भमा भोलि चाहिँ डिसेम्बर थर्ड डिसेम्बर तिनको दिन चाहिँ विश्वभरि मनाइने अन्तर्राष्ट्रिय अपाङ्ग दिवस भएको हुनाले यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको पूर्व सन्ध्यामा यहाँसँग सम्वाद गर्न पाएँ भोलिको दिनको लागि चाहिँ अग्रिम सबैलाई शुभकामना सम्पूर्ण संसारभरि रहेका अपाङ्गता भएका व्यक्ति लगायत हामी तपाईँ हामी सबैलाई चाहिँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको शुभकामना दिन चाहन्छु र चाह यो सोह्र दिने अभियानको पनि सबैलाई भव्य रूपमा सभ्य रूपमा सफल बनाऊ र विभिन्न कार्यक्रमका साथ यसलाई चाहिँ मनाऊ भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु र यहाँले मलाई जुन यो कार्यक्रममा बोले बोलाएर बुद्ध टेलिभिजन आफ्नो आधुनि दर्शक महानुभाव नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने गत सन् दुई हजार एक्काइस जुलाईदेखि एक वर्ष जुलाई पछाडि जुलाई दुई हजार बाइससम्मको तथ्याङ्क हेर्नु भने एक्काइस हजार पाँच सय अडसट्ठीवटा घटना देख्छौँ हामी अब हामीले प्रश्न गरौँ हाम्रो समाज कहाँ छ हामी कहाँ छौँ हामी कसरी सोचिराखेका छौँ हाम्रो व्यवहार साँच्चीकै कस्तो छ भनेर एकदमै प्रश्न गर्नुपर्ने बेला आइसकेको छ आइसकेको त धेरै अगाडि हो तर अझै गम्भीर भएर सोच्नुपर्ने अवस्था छ हरेक एक घन्टामा पाँचजना बालबालिका र महिलाको हत्या नजिकको मान्छेबाट भइरहेको छ घर परिवारको नजिकको सदस्यबाट भइरहेको छ यो परिस्थितिबाट हामी लैङ्गिक समानताको परिस्थिति आयो है भन्ने दिन छिट्याओस् र तिनवटा सङ्कल्प हामी गरौँ म गर्दिनँ म सहन्न र जसले गर्छ त्यसको लागि सम्बन्धित निकायमा वा त्यसको प्रतिकार गर्न पनि म तम तयार भएर प्रतिबद्ध अगाडि भूमिका निर्वाह गर्छु भन्ने सङ्कल्पसहित म पनि यो सङ्कल्प गर्छु सबैले गरौँ यही आग्रह गर्दै गर बिदा हुन चाहन्छौँ नमस्कार